प्रदेश नंबर 3 धन्यवाद यता यता धन्यवाद जी कृपया पाइरहेको हुनाले दर्शक महानुभावहरु बाहिर बस्नको लागि मैले अनुरोध गरे प्लिज अलिकति परबाट हेर्दै रह खेलाडीलाई सहयोग गरिदिनुस् कृपया चन्द्रबहादुर र प्रतीक्षा सिट खाली छ निरायकज्यूहरु कतै बोर्ड खाली छ खोर खाली चन्द्रबहादुर ज्याको प्रदेश नंबर 3 र प्रतीक्षा पोखरेल प्रदेश नंबर 4 को बीच खेल गराउनुस् र कृपया मैले बाहिर यो उसबाट बाहिर निस्किनको लागि अनुरोध गरे म यहाँलाई छिट छिटो डाक्दै छु रामकाजी बानिया प्रदेश नंबर 3 गौतम प्रजापति प्रदेश नंबर 3 रामकाजी बानिया प्रदेश नंबर 3 गौतम प्रजापति प्रदेश नंबर 3 अब रामकाजी बानिया प्रदेश नंबर 3 गौतम प्रजापति प्रदेश नंबर 3 रामकाजी बानिया प्रदेश नंबर 3 गौतम प्रजापति रामकाजी बानिया नाम दे सुंदर भौमिया प्रदेश नंबर 3 राम सुंदर हेउमिखा प्रदेश नंबर 3 राम सुंदर राम सुंदर हिउमिखा प्रदेश नंबर 3 आशिष आचार्य प्रदेश नंबर 3 आशिष आचार्य राम सुंदर जी को आशिष आचार्य हजुर हो आशिष आचार्य अब रामकाजी बानिया र गौतम प्रजापति रामकाजी बानिया गुरु प्रसाद रिजाल प्रदेश नंबर 3 सन्तोष भट्टराई प्रदेश नंबर 3 गुरु प्रसाद रिजाल प्रदेश नंबर 3 या निरायको हुन्छ गुरु प्रसाद रिजाल प्रदेश नंबर 3 सन्तोष भट्टराई प्रदेश नंबर 3 सीताराम कोजू प्रदेश नंबर 3 सीताराम कोजू प्रदेश नंबर 3 केशव प्रसाद पांडे प्रदेश नंबर 3 सीताराम कोजू सीताराम कोजू प्रदेश नंबर 3 हेलो केशव प्रसाद पांडे प्रदेश नंबर 3 सिद्धियो विष्णु थिङ तपाईँ जहाँ हुनुहुन्छ कृपया यहाँभित्र सम्पर्क राख्नुहोस् विष्णु थिङ भर्खर जित्नु भएको साथी तपाईँको हस्ताक्षर बाँकी छ कृपया विष्णु थिङ यहाँ आएर सही गरेर जानुहोला सीताराम गोजु केशव प्रसाद पाण्डे सन्तोष पाण्डे तपाईँ कहाँ हुनुहुन्छ कृपया यहाँ भित्र सम्पर्क राख्नुहोस् सन्तोष पाण्डे
बाल कृष्ण पांडे प्रदेश नंबर तीन दिलबहादुर प्रजापति प्रदेश नंबर तीन बाल कृष्ण पांडे बाल कृष्ण पांडे प्रदेश नंबर तीन दिलबहादुर प्रजापति प्रदेश नंबर तीन दिलबहादुर प्रजापति बाल कृष्ण पांडे प्रदेश नंबर तीन दिलबहादुर प्रजापति प्रदेश नंबर तीन बाल कृष्ण पांडे प्रदेश नंबर तीन दिलबहादुर प्रजापति प्रदेश नंबर तीन बाल कृष्ण पांडे प्रदेश नंबर तीन दिलबहादुर प्रजापति प्रदेश नंबर तीन।